20 वर्षसम्म कुनै पनि अब यो राजनीतिक दल अथवा यो नेपाली काङ्ग्रेसको कुनै पनि अब दलहरूले अब जित्न नसकेको यो ठाउँमा आज यो 32 वर्षपछि चाहिँ हाम्रो नेतृत्वमा हाम्रो चाहिँ पुरा सिंहको टिमको नेतृत्वमा आज विजय चाहिँ गराएर आउन सफल भएको छ। हामी समस्त यो रायलेवासीहरूको जित हो। मलाई चाहिँ एकदम हाम्रो टिम लगायत म लगायत मेरो टिमलाई एकदम साह्रै खुसी लागिरहेको छ। तपाईँ यो ठाउँबाट निर्वाचित भइरहँदाखेरि हजुर यो ठाउँका बारे तपाईँले के सोच्नु भएको छ? म केही दिन अगाडि तपाईँको भाषण पनि मैले सुनेको थिएँ कि राज्यले दिने सेवा सुविधा वृद्ध वृद्धाहरूलाई म दिनेछु कुनै योजना बनाएर भन्नुभएको छ, मसँग सुरक्षित छ त्यो कुरा के छ यसमा बताइदिनुहोस्। होइन यो समस्त रायलेको विषयमा भन्नुपर्दाखेरि सबै अब म चाहिँ अब मेरो काम चाहिँ अब रियल इस्टेटको काम थियो पहिला होइन, सबैलाई थाहै भएको कुरा हो। यो रियल इस्टेटको काम भएको कारणले म सबै यो रायलेको भूगोल चाहिँ घुमेको छु, कतिपय ठाउँहरूमा कुन चिजको आवश्यकता परेको छ मैले सबै कुरा जानकारी मसँग छ, र राज्यको बजेटबाट आउने चिजहरू चाहिँ म त्यो कामहरूलाई चाहिँ पुरा गर्ने म प्रतिबद्धता लिन चाहन्छु। र अब सेवा सुविधा र भत्ता चाहिँ लिँदैन भने अब मैले तर लिन्छु, मैले बारम्बार लिने तर वृद्ध वृद्धहरूको लागि खर्च गर्ने कुनै ठाउँ अब कतिपय ठाउँ कतिपय बुढाबुढीहरूलाई कतै घुम्न जाने मन होला, कतै के गरिदिनु मन होला, कहाँ जाने मन होला, अब यो गरिदियोस् त्यो गरिदियोस् हामी बुढाबुढीहरूलाई भनेर चाहिँ उहाँहरूले मनमा नै सोच्नुभएको कुराहरू चाहिँ म पुरा त्यो मेरो सेवा सुविधाको तलब भत्ताबाट चाहिँ म सङ्कलन गरेर उहाँहरूको सेवामा सधैँ तत्पर हुन्छु। तपाईँ उभिएको ठाउँ रानीकोट हजुर हजुर काभ्रे ललितपुर र भक्तपुरको सिमाना हजुर विकास निर्माणको हिसाबले हेर्ने हो भने कच्ची बाटो आउनुपर्छ, कच्ची बाटो हिँड्नुपर्छ। तपाईँ निर्वाचित भइसक्नु भएको छ, यो पर्यटकीय सम्भवतः मलाई लाग्छ यो रियालीको पर्यटकीय स्थानमध्येको यो पनि हो, पर्यटन विकास गर्नका निम्ति अझ रानीकोटको समृद्धिका निम्ति तपाईँ यही क्षेत्रमा जन्मेको मान्छे भएको हुनाले पनि यसको विकास कसरी गर्नुहुन्छ? अब यसको विकास चाहिँ अब यो वडा स्तरबाट गर्ने विकासहरू त हामी निरन्तर जारी नै राख्छौँ, र यो पर्यटकीय क्षेत्र भएको हिसाबमा हामी अब यो नगरदेखि अब प्रदेशसम्मको हामी निर्वाचन चाहिँ निर्वाचित गराउँछौँ नै जसरी भए पनि अब त्यो कुराहरूलाई हामी अब नगरदेखि प्रदेशसम्मको बजेट लिएर चाहिँ यो पर्यटकीय क्षेत्र चाहिँ हामी अलिकति पर्यटकीय क्षेत्रमा चाहिँ अब निरन्तरता दिने र पर्यटकीय क्षेत्रलाई चाहिँ अब आकर्षित हुने चिजहरू चाहिँ हामी गर्छौँ। पर्यटक रयालेको जनताले मतदान गरेर निर्वाचित गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? अब सम्पूर्ण रयालेवासीहरूलाई अब चाहे एमाले होस् चाहे माओवादी होस् चाहे जुनसुकै पार्टी होस् एबिसी, म चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ वडा अध्यक्षको भएको कारणले सम्पूर्ण रयालेवासीहरूलाई मलाई निर्वाचित गराउनु भएकोमा उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। कसैप्रति छैन छैन म कसैलाई म चाहिँ यो कुनै पनि दलका अब कुनै पनि साथीहरूलाई म पक्षपात बिना पक्षपात निष्पक्ष बिना पक्षपात उहाँहरूको चाहिँ सधैँ चाहिँ उहाँहरूको सेवामा तत्पर रहन्छु बिना पक्षपात नगरिकन। हस् कैलाश खबरको तर्फबाट यहाँको कार्यकाल सफल रहोस्। हस् धन्यवाद। खुसी लागेको छ, रमाइलो लागेको छ। हजुर हजुरलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट पनि। तपाईँको शुभ नाम? शुभमाया श्रीता। आज कस्तो लागिरहेछ तपाईँको छोरा निर्वाचित हुँदाखेरि अनि यसरी बाजा गाजा बजाएर तपाईँको घर आँगनमै आउँदाखेरि? धेरै खुसी छु आत्मैदेखि। के भन्नुहुन्छ सबै जनतालाई जसले तपाईँका छोरालाई भोट दिएर निर्वाचित गर्छ? सबैले आत्मा के अरे हात दिनुभयो, आँच दिनुभयो, मन दिनुभयो, खुसी छु, सधैँ खुसी दिन सक्छु मेरो छोराले पनि, उहाँहरूले पनि अर्कासी पनि खुसी दिन सक्नुहुन्छ दिनु सक्नुहोस् उहाँहरूले पनि। अब के भइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ यहाँको विकासदेखि लिएर सबै कुरा भन्नु पर्दाखेरि? यहाँको विकास अब मलाई भन्दा पनि बढी उनीहरू गर्ने छोराहरूलाई पनि थाहा छ है, मलाई त्यति थाहा छैन। अब बाटाको समस्या अलिकति छ, बाटो राम्रो हुनु पऱ्यो, अब गाउँको के अरे विकास राम्रो हुनु पऱ्यो, अब विकास होला कि भनेर जनताले पनि आत्मचिन्नको लागि यहाँसम्म दुःख गर्नुभएछ, यहाँसम्म हात मिलाउनु भएछ, आँच दिनुभएछ, मन दिनुभएछ उहाँहरूले पनि होइन, उहाँहरूको फेरि पनि खुसी भएर दिन सक्ने पार्न सक्यो भने धेरै राम्रो होला भन्ने आशा छ। उम्मेदवारी दिँदा यसै गरी छोराले जित्छ भन्ने लागेको थियो? उम्मेदवारी दिँदाखेरि अब
अहिले भर्खर सुरको छोरा के गर्ला भन्ने मनमा त अलिक खिन्न त भइहाल्छ, नसुनेसम्म त पक्कै हुन्छ भने त विश्वास हुन्न क्या अरे होइन। अब हिजो गएर सुनेपछि चाहिँ धेरै अलिअलि खुसी हुँदाहुँदै लास्टमा धेरै खुसी भइयो, धेरै रमाइयो। अहिले चाहिँ धेरै खुसी हुनुभयो? अँ खुसी त आत्मा त धेरै खुसी छ धेरै। अब बेसकन नाच खुट्टै भातिक नाच्नु खास मन लागि त सर नाच्न आउँदैन के गर्छ मन मात्रै खुसी भएर के गर्ने होइन, देखिँदैन होइन, देखिँदैन भित्र आत्मा खुसी भएर धेरै खुसी भएछ नि। मेरो छोराले दुतै खाएर जन्मिएर त जस्तो लाग्ने हिजो भएर आत्मा ज्ञान मलाई मलाई हिजोसम्म त्यति गर्दैन जस्तो लाग्थ्यो, अहिले गरेर म धेरै खुसी छु। अनि त दस बजे रातिसम्म म बुढी मान्छे, दुई बजे रातिसम्म म छोराको पछि लाएर हिँड्दैन चाहिँ खुसी नभएदेखि म रमाइलो नलाए भएदेखि हाम्रो सास जन्जले यस्तै उनलाई पाइ देख्न पाइ।